अहिले चाहिँ आमा र बाबु दुवैजना नेपालको नागरिक भएमा मात्रै सन्तानले नेपालको नागरिकता पाउने भन्ने व्यवस्था गरेको छ, जुन चाहिँ अहिले भएको अन्तरिम संविधान जहाँ चाहिँ आमा वा बाबुमध्ये कुनै एक नेपाली नागरिक छ भने सन्तानले नेपालको नागरिकता पाउने भन्दा पनि पछाडि फर्केको स्थिति रहेको छ। र यो यस्तो किसिमको प्रावधानको कुरा गर्दाखेरि विश्वभरि नै एउटा नागरिकताको प्रावधान कस्तो छ भन्ने हामीले अध्ययन गरेको थियौँ र 120 देशको राष्ट्रको अध्ययन गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि चाहिँ 110 राष्ट्रमा चाहिँ आमा वा बाउ भन्ने चाहिँ व्यवस्था रहेछ र केही देशहरूमा मात्रै बाबुको मात्रै आधारमा नागरिकता दिने भन्ने व्यवस्था रहेछ र आमा र बाबु दुवै त्यो देशको नागरिक हुनुपर्ने भन्ने व्यवस्था त संसारभरि जम्मा 3 देशमा मात्र रहेछ र त्यो देश भनेको भुटान, म्यानमार र गणतान्त्रिक कङ्गो हो। र त्यो देशमा पनि किन आमा र बाबुको व्यवस्था आयो भन्दाखेरि त्यसको पछाडि एउटा आफ्नै राजनीति, जस्तो भुटानमा चाहिँ नेपाली मूलका नागरिकलाई कसरी गैर भुटानी बनाउन सकिन्छ भन्ने एउटा राजनीतिक योजनाको तहत त्यो आएको देखिन्छ भने म्यानमारमा त्यहाँको एउटा नेत्री हुनुहुन्छ आङ सान सू की, उहाँको चाहिँ विदेशी बेलायती नागरिकसँग बिहा भएको हुनाले उहाँको सन्तानलाई कसरी चाहिँ म्यानमारको चाहिँ राजनीतिबाट वञ्चित गर्न सकिन्छ भन्ने परिप्रेक्ष्यमा आएको छ। र त्यसले गर्दाखेरि चाहिँ यो जुन आमा र बाबु भन्ने जुन व्यवस्था आएको छ यसले के गरिरहेको छ भन्दाखेरि एउटा त महिलाको स्वतन्त्र अस्तित्वलाई स्वीकार नगर्ने र आमाको मात्रै बाट नागरिकता नदिने जुन चाहिँ एउटा नीति छ त्यसलाई निरन्तरता दिएको छ भने यसले पुरुषलाई पनि के गरेको छ भन्दाखेरि अब पुरुषले पनि दिन नपाउने स्थिति खडा गरेको छ, जसले गर्दाखेरि चाहिँ जुन समस्या थियो त्यो समस्यालाई चाहिँ अझै भयावहतिर चाहिँ लगिरहेको अवस्था चाहिँ छ। यो वास्तवमा सङ्घीय व्यवस्थापिकाको जुन परिकल्पना गरेको छ, सङ्घीय व्यवस्था व्यवस्थापिकामा चाहिँ 2 सदनको परिकल्पना गरेको छ, एउटा राष्ट्रिय सभा एउटा प्रतिनिधि सभा, र राष्ट्रिय सभा चाहिँ तपाईँको 45 सदस्य हुन्छन् र 45 सदस्यमा 8 जुन चाहिँ 5-5 आउँछन् 8 प्रदेशबाट, त्यहाँ चाहिँ कम्तीमा 2 र जुन चाहिँ यहाँ मनोनित हुन्छ त्यसमा पनि 2 भनेको आधारमा चाहिँ 18 जुन चाहिँ 40% कम्तीमा 40% हुनसक्छ र अझ बढी पनि हुने सम्भावना छ। त्यसले गर्दाखेरि राष्ट्रिय सभामा जुन एउटा 40% सहभागिता सुनिश्चितता गरेको छ त्यो स्वागत योग्य कुरा छ। तर जब प्रतिनिधि सभाको कुरा आउँछ, प्रतिनिधि सभाको कुरा गर्दाखेरि हामीले के कुरालाई चाहिँ अझ ध्यान दिनुपर्ने कुरा छ भन्दाखेरि हामी के कुरामा चाहिँ विज्ञ छौँ भन्दाखेरि पूर्व अनुभवको आधारमा पनि राष्ट्रिय सभाभन्दा प्रतिनिधि सभाको भूमिका महत्त्वपूर्ण छ। सरकार निर्माणको लागि प्रतिनिधि सभा हो, बजेटको लागि चाहिँ प्रतिनिधि सभा हो र कुनै पनि कुरा चाहिँ राष्ट्रिय सभाले चाहिँ पारित गरेको कुरालाई पनि रिजेक्ट गर्न र रिजेक्ट गरेको कुरालाई पनि पारित गर्न चाहिँ प्रतिनिधि सभा सक्षम छ। र प्रतिनिधि सभाको सहभागिता कुरा गर्दाखेरि चाहिँ प्रतिनिधि सभालाई इन्डिपेन्डेन्ट सभाको रूपमा चाहिँ त्यहाँ चाहिँ सहभागिता सुनिश्चितताको कुरा नगरिकन के गरिएको छ भन्दाखेरि राष्ट्रिय सभा र प्रतिनिधि सभा दुइटै मिलाएर चाहिँ त्यो कुल सङ्ख्याको चाहिँ 33% पुर्याइने छ भनेको छ। र त्यहाँनिर के कुरा निश्चित भइसकेको छ भन्दाखेरि राष्ट्रिय सभामा त 40% निश्चित भइसकेको छ, भनेपछि राष्ट्रिय सभामा जसले 40% निश्चित भइसकेको छ त्यो कुरो त अब प्रतिनिधि सभामा चाहिँ दुईवटा मिलाएर 33% गर्दाखेरि त प्रतिनिधि सभाको प्रतिनिधित्व त 33% कम नै हुने कुरो चाहिँ त्यहीँबाट चाहिँ एउटा प्रष्ट भएको छ। र जुन निर्णायक सभाको रूपमा रहेको छ त्यहाँ चाहिँ 33% नपुग्ने अवस्थाहरू, 25-26%सम्म सहभागिता चाहिँ पुग्न सक्ने अवस्थाहरू चाहिँ सिर्जना भएको छ। त्यसले गर्दाखेरि राष्ट्रिय सभामा जुन व्यवस्था छ त्यसलाई स्वागत गर्दै र प्रतिनिधि सभा एउटा छुट्टै व्यवस्था पिका भएको र एउटा आफ्नै एउटा निर्णायक एउटा विशिष्ट अधिकारहरू पनि भएकोले चाहिँ त्यो सभामा मात्रै पनि 33% पुग्ने चाहिँ सुनिश्चितता चाहिँ आवश्यक छ। अहिले चाहिँ एकदमै एउटा मौका आएको छ, जुन मौका चाहिँ यो नागरिकहरूलाई चाहिँ सहभागिता हुने, यसमा चाहिँ मैले नागरिकहरूलाई पनि के आह्वान गर्न चाहन्छु भन्दाखेरि उहाँहरू चाहिँ लिखित रूपमा दिन सक्नुहुन्छ, जुन चाहिँ इमेल पोस्टबक्सहरूमा दिन सक्नुहुन्छ, वा मौखिक रूपमा फोन गरेर टोल फ्री नम्बरमा पनि दिन सक्नुहुन्छ, र होइन भने चाहिँ जुन चाहिँ साउन 4 र 5 चाहिँ प्रत्यक्ष रूपमा सहभागी भएर पनि सुझावहरू चाहिँ दिने जुन अवसरहरू छ त्यसलाई चाहिँ अत्याधिक उपभोग गर्नुपर्ने स्थिति छ। र संविधानका कुरा गर्दाखेरि संविधान आफैमा ठुलो दस्तावेज होइन, संविधानमा सबै कुरा कानुनमा हुने, भोलि चाहिँ नीतिबाट ल्याउने कुराहरू सबै कुरा संविधानमै लेखिनुपर्छ भन्ने चाहिँ हुन सक्दैन। संविधानमा चाहिँ एउटा चाहिँ साङ्केतिक रूपमा मुख्य प्रावधानहरू लेखिएका हुन्छन्, तर संविधानमा लेखेका प्रावधानहरू यति महत्त्वपूर्ण र दुर्गामी हुन्छ कि त्यो संविधानमा चाहिँ तपाईँको अघि पनि हामीले चर्चा गरेको छ, जस्तो आमा र बाबु भन्नु वा आमा वा बाबु भन्नुमा ठुलो फरक छ होइन, संविधानमा चाहिँ पहिला कमा आयो कि एउटा शब्दपछि कमा आयो भन्नुमा पनि फरक छ। र अहिले एउटा विवादको कुरा गर्दाखेरि चाहिँ प्रजनन सम्बन्धी हक भनेर चाहिँ संविधानमा दिएको छ, तर त्यो प्रजनन सम्बन्धी हक भन्नु र प्रजनन स्वास्थ्यको हक भन्नुमा पनि फरक छ, किनभने प्रजनन सम्बन्धी हक भनेको चाहिँ एउटा प्रजननको क्रममा प्रजनन गर्न पाउने अधिकार मात्रैमा त्यो सीमित हुन्छ भने प्रजनन स्वास्थ्य अधिकार भनेको चाहिँ एउटा चाहिँ प्रजनन चक्र वा जुन चाहिँ एउटा महिलाको जीवन चक्रसँगै घाँसिएको छ, एउटा जीवन चक्रको सबै अवस्थामा चाहिँ त्यो
अधिकारको रूपमा चाहिँ आउँछ. त्यसले गर्दाखेरि सानसानो शब्दहरूमा पनि महत्त्वपूर्ण चाहिँ कुराहरू चाहिँ लुकेका हुन्छन्. त्यसले गर्दाखेरि हामीले चाहिँ ती शब्दहरूले के अर्थ लाउँछ भन्ने कुरामा पनि ध्यान दिन आवश्यक छ भने व्यवस्थाले के कुरा गर्छन् भन्नेमा पनि ध्यान दिन आवश्यक छ. र अर्को महत्त्वपूर्ण कुरा यो शब्दको कुरा गर्दाखेरि चाहिँ अहिले संविधानमा के आयो भन्दाखेरि चाहिँ लैङ्गिक पहिचानको आधारमा भ्रूण हत्या चाहिँ दण्डनीय बनाइने छ भन्ने व्यवस्था आयो. वास्तवमा यो सर हेर्दाखेरि त लैङ्गिक पहिचानको आधारमा गर्भपतनलाई दण्डनीय बनाउने कुरा हामी कोही पनि दुई मत नहौँला, होइन, त्यो गर्नु पनि पर्छ. तर त्यहाँ जुन चाहिँ गर्भपतनलाई भ्रूण हत्या भन्ने शब्द प्रयोग भयो त्यो शब्दको खतरा कहाँ छ भन्दाखेरि अब संविधानले नै त्यसलाई भ्रूण हत्या भन्ने शब्द चाहिँ त्यहाँ चाहिँ उल्लेख भइसकेपछि अब संविधान मुख्य कानुन भएको हुनाले त्यो अन्तर्गत बन्ने भोलि कानुन नीति सबैमा चाहिँ के लेख्नुपर्ने स्थिति आयो भन्दा भ्रूण हत्या लेख्नुपर्ने आयो. र जसले एउटा गर्भपतनलाई एउटा महिलाको अधिकार भनिरहेछ अब त गर्भपतन भन्न नपाइकन भ्रूण हत्या भन्यो भने त त्यसलाई कसरी अधिकार भन्ने. र यो हत्या भन्ने ओड चाहिँ राख्नुहुन्न, यो गर्भपतनलाई हत्या शब्द चाहिँ प्रयोग गर्नुहुन्न भनेर विश्व स्वास्थ्य सङ्गठन लगायत विभिन्न मानव अधिकार दस्तावेजहरूमा उल्लेख भइसकेको अवस्थामा चाहिँ हाम्रो संविधानबाट त्यो शब्द भोलि चाहिँ पारित हुने हो भने त्यसले अहिले जति पनि गर्भपतन सेवा जुन चाहिँ सुरक्षित गर्भपतन सेवा उपलब्ध भइरहेछ त्यसलाई चाहिँ एउटा ठुलो नकारात्मक असर पार्न सक्ने अवस्थाहरू चाहिँ आउँछ. यसले गर्दाखेरि हामीले शब्दलाई पनि ध्यानपूर्वक केलाएर आफ्ना सुझावहरू प्रस्तुत गर्नुपर्ने स्थितिहरू रहेको छ.